यहाँहरू सबैजनाको स्वास्थ्य र मानसिक कुशलताको कामना गर्दै वी लाइक टु बिगिन अप विथ द स्पिक टु मीको यो नयाँ एडिसन र नयाँ एडिसन प्रारम्भ गर्नुभन्दा अगाडि स्पिक टु मी इज अलवेज बिन लाइभ अन माई फेसबुक पेज राइट एट 4 PM अन फ्राइडेज र स्याटरडेज एन्ड इट इज अल रेकर्डेड र रेकर्डेड भर्सनलाई हामी ग्लामर नेपाल .com को युट्युब च्यानल र मेरो आफ्नो युट्युब च्यानलमा प्रमोट गर्दै आएका छौँ र ग्लामर नेपाल .com एज अ प्रमोसनल पार्टनर फर दिस प्रोग्राम. र आजको हाम्रो एडिसनमा वी हेभ अ भेरी ब्युटिफुल लेडी सेयरिङ आवर स्क्रिन. द लेडी वाज बिन चोजन एज नेपाल्स नेक्स्ट सुपर मोडल 2016 अर्गनाइजर R&R ग्रुप. द करेन्टली सी इज फ्लाइङ विथ नेपाल एयरलाइन्स एज अ फ्लाइट अटेन्डेन्ट. And this beautiful lady has a long journey coming up from model being to the flight attendant. Ladies and gentlemen, this is Karishma KC. Karishma, welcome to Speak to Me. Thank you, sir. Thank you for having me. So Karishma, your journey, model dekhi lera, your udan samako journey, dherai jana le sapna dekhchan, udne. Tapai sachai udirahanu bhako cha, kasto mahasus huncha? फर्स्टमा त सर होइन मैले सोचेकै थिएन लाइक आई स्टेज भनेर चाहिँ मोडलिङमा इन्ट्रेस्ट थियो. हजुर हजुरबाटै सिक्दै आएको हो होइन, हजुरबाटै क्लास सिक्दै आएको यु नो द्याट भेरी वेल. मोडलिङै कोर्सेस सोचिरहेको थिएँ अनि विथ द्याट अनि एज यु नो हाम्रोमा धेरै यो स्टेजहरू बन्नको लागि गरिरहेको स्टुडेन्टहरू पनि छ नि फ्लाइटेकबाट होइन, अनि त्यही भएर के होला कस्तो होला भनेर ट्रेनिङ लिन गयो. अनि विथ द्याट गर्दै जाँदाखेरि मोडलिङबाट अब एयर होस्टेसको जर्नी होइन सडन्ली हो कि होइन, अब फर अ टाइमिङ मैले मोडलिङ गरेँ, आई निड टु बी भेरी सिरियस अबाउट माई फ्युचर भनेर यु फाउन्ड वान प्रोफेसन अबाउट फ्लाइङ. सो एयर होस्टेस त्यो हिसाबले जानुभयो या होइन, यो चाहिँ अझ एउटा ट्राई गरौँ न, कुनै न कुनै एउटा ठाउँमा त हामी जानु नै पर्छ भनेर जस्ट ट्राईको लागि यु वेन्ट फर ट्रेनिङ ओर यु प्लान एन्ड यु वेन्ट फर ट्रेनिङ? यस्तो सर, वेल आई वाज डुइङ मोडलिङ एकदम खुसी थिएँ म होइन जो गरिरहेको थिएँ, तर अनि म पढ्दै पनि थिएँ विथ द्याट ब्याचलर पनि जोइन गर्नु पनि भइसकेको थिएँ. अनि घरबाट चाहिँ आइज नो सकेको ग्रुप जानुपर्छ, अस्ट्रेलिया ट्राई गर्नुपर्छ, आइएसएम भन्नुहुन्छ नि, अनि मलाई चाहिँ त्यत्तिकै मन थियो होला कि. अनि पढ्न चाहिँ जा भन्नुभएको थियो तर म चाहिँ गएको थिइनँ होइन, गाडेको थिएँ बसल जोइन गरेँ. अनि तिनीहरू त गर्नुपर्ने थियो नि त, मलाई इन्ट्रेस बढ्न मन थियो फर्स्ट अफ अल होइन, त्यही भएर मैले मोडलिङ जोइन गरेको थिएँ. द्याट अब घरमा त केही न केहीमा त बिजी जस्तो देखाउनु पऱ्यो भनेर म चाहिँ मैले फ्लाइटेक जोइन गरेँ होइन, ट्राई गरेको. अब त्यहाँ क्लास लिँदा लिँदा त्यो बुझ्दा बुझ्दा अनि त्यही रमाइलो लाग्न थाल्यो कि. अनि त्यसपछि विथ द्याट हाम्रो त्यो नेपाल एयरलाइन्समा अप्लाई गर्ने पनि मौका पाएँ अनि त्यसरी नै अनि खुसी छु जहाँ छु अहिले. जसरी तपाईँ फ्लाइट टेकमा गएर अब एज अ ट्रेनिङ एडमिट हुनुभयो, सो जुन रूपमा सोचेर होइन जानुभयो, सो त्यस्तै रूपमा नै पाउनुभयो या त्योभन्दा फरक रहेको रहेछ बिइङ अ ट्रेनिङ क्याबिन क्रूको ट्रेनिङ तपाईँले सोचे जस्तो पछिल्लो या भेरी डिफरेन्ट पास डिफरेन्ट थियो या समहाउ जसरी सोच्नु भएको थियो त्यस्तै? अनेस्टली सर हजुरको फर्स्ट विकको वान विक क्लास त एकदमै सजिलो रमाइलो लागिरहेको थियो होइन, इट्स अल अबाउट पर्सनालिटी, अलिक राम्रो देख्नुपर्छ, स्मार्ट लुकिङ हुनुपर्छ, यति मात्र थियो कि. क्याबिन क्रू भनेको नमस्ते विन लाइक टु हेभ अ कप अफ टी जस्तो मात्रै लाग्थ्यो कि मलाई अनेस्टली. आई डोन्ट होइन, अनि साथै मैले सिनियर लिएको थिएन भन्नुपर्दाखेरि, अनि त्यसपछि लास्ट हाम्रो 3 months ट्रेनिङ हुन्थ्यो, लास्ट हाम्रो त्यो स्विमिङहरू बिचिङहरू गराउँदाखेरि चाहिँ रमाइलो लाग्ने, बाँकी त्यसरी नजिक गर्दैथेँ म. यो जुन नेपाली लाइफमा चाहिँ ट्राई गर्यो त्यसपछि ट्रेनिङहरू भयो त्यो थाहा थिएन कि क्याबिन क्रू भएर पनि पढ्नुपर्छ भनेर कि, मोटो मोटो पढ्नुपर्ने अबाउट सेफ्टी, त्यसपछि एभ्रिथिङ इज अल अबाउट सेफ्टी अनि नलेज हुनुपर्ने, कसरी हिँड्छु मात्र नभएर होइन,
त्यहाँ हुने मान्छेहरूको सेफ्टी आफ्नो हातमा छ भन्दाखेरि आफूले आफ्नो ड्युटी रेस्पोन्सिबिलिटीहरू कति कति हुन्छ भनेर सिक्दै जाँदाखेरि चाहिँ इट वाज नट अ कप अफ टी जस्तो लाग्यो मलाई चाहिँ एकदमै भाष सो अहिले चाहिँ तपाईँको होइन जर्नी अब एज अ एयर होस्टेस भइरहेको छ सो यो पोइन्टमा आएर अब वेन यु निड टु डिफाइन होइन बिङ एन एयर होस्टेस के हो त एक्ज्याक्टली बिङ एन एयर होस्टेस एकदमै कम्पिटेन्ट हुनु पर्यो आफू होइन अनि त्यसपछि क्विक डिसिजन लिन सक्नु हुनु पर्यो जस्तो लाग्छ किनकि हामीलाई ट्रेनिङमा हरेक टाइम के भन्नुहुन्छ भने के परिआयो भने तैँले कसरी डिल गर्छस् त्यसमा भर गर्छस् अप टु युर सेल्फ भन्नुहुन्छ हामीलाई थियोरिटिकली त पढाउनुहुन्छ होइन प्र्याक्टिकली पनि आफू चाहिँ म गर्न सक्छु भन्ने हुनु पर्दो रहेछ कि अब सपोज फ्लाइटमा टर्बुलेन्स भयो भने मै डराएँ पेसेन्जर पनि डराउँछु मैले कसरी सम्हाल्ने हुन्छ त्यही भएर हेभिङ कन्फिडेन्ट अनि आफू चाहिँ कम्पिटेन्ट हुनु पर्यो अनि नलेज चाहिँ हुनु पर्यो आफू केमा कता केमा उड्दैछु आफू के लिएर उड्दैछु होइन अनि त्यसपछि के परेको बेला के गर्नुपर्छ सो त्यो सबै नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ सर्भिस भन्दा इम्पोर्टेन्ट चाहिँ सेफ्टी हुँदो रहेछ भन्नु त्यो तपाईँको प्रोफेसनली एज एन एयर होस्टेस फ्लाइ गरेको कुन चाहिँ फ्लाइट थियो कुन डेस्टिनेसन थियो र त्यो फर्स्ट डे फर्स्ट फ्लाइटको एक्सपिरियन्स अहिले सेयर गर्नुपर्दा के होला त्यो फर्स्टमा चाहिँ सर मैले डोमेस्टिक गर्दाखेरि चाहिँ थङखर्क भनेर गएको थिएँ थङखर्क एयरपोर्टमा गरेको थिएँ अनि सुन्नमा चाहिँ आएको थियो डोमेस्टिक फ्लाइटहरू एकदमै डरलाग्दो हुन्छ अरे होइन अनि त्यसपछि डर लाग्छ हल्लायो भने डर लाग्छ भनेर भन्थे जाँदाखेरि चाहिँ के भएन होइन अनि एयरपोर्ट देख्दाखेरि चाहिँ साँच्चीकै सातो गएको थियो मेरो अभि कस्तो डरलाग्दो भएको थियो झन् एकजना सिनियर चाहिँ हामीसँगै हुनुहुन्थ्यो अनि त्यसपछि फर्किँदाखेरि चाहिँ मलाई यो सिकनेस भयो होइन अनि त्यो चाहिँ डोमेस्टिक चाहिँ अभि नै थियो अनि त्यसपछि इन्टरनेसनलमा चाहिँ त्यस्तो खासै के भएन हामीलाई चाहिँ फर्स्टमा चाहिँ अलिकति जस्ट हाम्रो टेस्ट जसरी अब हामीलाई जाँदाखेरि चाहिँ एज अ प्यासेन्जरै जाने अरूहरूले के गर्नुभएको छ त्यो हेर्ने होइन अनि त्यसपछि त्यही अनुसार फर्स्टमा चाहिँ हामीलाई सर्भिसहरू कसरी गर्ने अनि त्यसपछि हामीले कहाँ बसेर डेमो गर्ने यसरी नै सिकाउनु भयो फर्स्ट फ्लाइटमै चाहिँ सबै कुरा आउँछ मलाई चाहिँ भएन होइन एकदमै सिक्न चाहिँ टाइम लाग्यो दुई तिनवटा फ्लाइटहरू त लाग्यो तर सिक्दै जाँदाखेरि चाहिँ काम रमाइलो लाग्न थाल्यो इजी लाग्न थाल्यो त्यो डोमेस्टिक फ्लाइटको त्यो एक्सपिरियन्स र इन्टरनेसनल फ्लाइटको एक्सपिरियन्समा डिफरेन्स चाहिँ के पाउनुभयो इन टर्म्स अफ सर्भिङ इन टर्म्स अफ अब प्यासेन्जर्सहरूको बिहेभियर डोमेस्टिक फ्लाइटमा चाहिँ सर प्रायः कस्तो हुन्छ भने प्रायः पेसेन्जरहरू डराउनुहुन्छ अब आफू डराउने भएन कि उहाँहरू डराउनुहुन्छ अब अलिकति हटाइहरू पनि पछाडि सकेर हामीलाई हेर्नुहुन्छ कि अनि अब इन्टरनेसनल भनेको हाम्रो पढ्ने क्रुहरू हुन्छ डोमेस्टिकमा त एक्लै हुन्छ मै डराएको त्यही भएर अब बुढो बुढोहरू चढ्नुहुन्छ है बच्चाहरू चढ्नुहुन्छ रोइदिनुहुन्छ त्यही योर सिकनेस हुन्छ उहाँहरूलाई होइन अनि आफैले सम्हाल्न सक्नुपर्ने हुनुपर्छ कि त्यहाँ चाहिँ सिनियर जुनियर भन्दाखेरि पनि आफू मात्र हुन्छ त्यहाँ अनि आफूले नै गर्नुपर्ने हुन्छ सबै होइन सो त्यस्तो हुन्छ अनि इन टर्म्स अफ इन्टरनेसनल चाहिँ सबैजना क्रु हुन्छ चेन अफ कमान्ड हुन्छ होइन अनि आफ्नो सिनियरहरूले आइएफएसहरूले जे भन्नु त्यही थोरली फलो गर्नुपर्छ होइन सो काम डिभाइड हुन्छ काम इजी पनि हुन्छ भनौँ न इन्टरनेसनलमा काम गर्न चाहिँ सजिलो हुन्छ रादर देन डोमेस्टिकमा अहिले यो मोमेन्टमा भने नि टु कम्पेयर होइन अर्लियर प्रोफेसन वेन यु स्टार्टेड डुइङ मोडलिङ र अहिले गरिरहेको बिङ एन्ड फ्लाइट अटेन्डेन्ट सो यो दुइटामा तपाईँ रमाइ चाहिँ केमा रमाउनु भएको छ मोडलिङ गर्दा बढी रमाउनु भएको छ या अहिले रमाइरहनु भएको छ म दुइटैमा रमाइरहेको थिएँ नै होला सर किनकि त्यहाँ पनि आफू राम्रो चिटिक्क देख्नुपर्ने अनि लगाएर हिँड्नुपर्ने राम्रो राम्रो लुगा लगाउनु पर्ने ग्रुमिङकै कुराहरू आउँथ्यो त्यहाँ पनि भने यहाँ पनि त्यही हो त्यत्रो फेस गर्नुपर्छ पेसेन्जरहरूको होइन आफू राम्रो देखिनै पर्छ सफा लुगा लगाउने राम्रो युनिफर्म सफा हुनै पर्छ होइन अनि ओभियसली लगाएर आयलमा हिँड्नै पर्छ होइन सो सब इन टर्म्स दुबईमा राम्री हुनुपर्छ नक्कल हुनुपर्छ दुबई रमाइलो त अलिकति डिफ्रेन्ट वाट आई फोन भन्ने कुरामा मोडलिङ सायद हुँदैन त्योवटा चाहिँ डिफ्रेन्स छ अरू बाँकी त सबै त्यस्तै नै हो सबै रमाइलो छ एउटै एउटै काइन्ड अफ छ सो रनवे मोडलको रूपमा तपाईँको एक्सपिरियन्स पनि राम्रै रह्यो
सो रनवे मोडलको अनुभवलाई चाहिँ हामीसँग सेयर गर्नुपर्दा त्यस्तो कुनै किसिमको रमाइलो अनुभवहरू छ समय के तपाईँले आफ्नो सिक्वेन्स बिर्सिनुभएको ड्रेस डिस्प्ले बिगार्नु भएको या मिन टाइममा तपाईँ फर्किनु भएको जानको लागि अलि हतार गर्नुभएको त्यस्तो केही छ त्यसो भन्दाखेरि सर खासै भन्नुपर्दाखेरि चाहिँ एकदमै एकदमै नराम्रो एकदम मोडलिङकै त्यो यो जुन हामी यो नेपाल सेक्स सुपर मोडलमा आउनुभन्दा अगाडि पनि मैले ऱ्याम सोहरू अनि एउटा पेजेन्ट मिस्टर एन्ड मिसेस राज मिस्टर एन्ड मिस राजधानी गरेको थिएँ होइन अनि एकदमै नराम्रो हिँड्ने म होइन मेरो साथीहरू चाहिँ कस्तो केटा मान्छे यसरी हिँड्छ भन्नु भन्थ्यो कि अनि मलाई फर्स्टमा चाहिँ मेरो त्यो वर्कलाई ग्रुम गर्नु थियो कि अनि तपाईँबाट क्लास लिँदाखेरि मेरो त्यो चाहिँ एकदमै राम्रो भएको थियो होइन म एकदमै राम्रो वर्क गर्ने छु जस्तो आफूलाई फिल हुन्थ्यो क्या अनि फिनालेको कुरा हो होइन अनि मैले कहिले पनि त्यो पेजेन्ट म जित्छु होला चाहिँ सोचेको थिएन मलाई त जस्ट कि त बेस्ट वर्क चाहिएको थियो कि त बेस्ट त्यो दुइटा मात्रै चाहिएको थियो म जित्छु होस् भन्ने लागेन अनि एज मच एज वर्कहरू होइन सिमिलर हुन्छ मलाई उसलाई जित्नु छ हुन्थ्यो होइन अनि फाइनलको दिन आयो होइन अनि त्यसपछि के अरे बेस्ट वर्क गोज टु कन्टेस्ट नम्बर वान भन्यो होइन गयो त्यो पनि है अनि बेस्ट के अरे बेस्ट फिगर गोज टु समवन एल्स भन्यो त्यो पनि गयो अनि आई वाज लाइक ला मैले त के पनि पाइनँ ल मैले त म त अब हारेँ म जित्छु भन्न गएकै थिइनँ कि मलाई त्यो बेस्ट वर्क मात्रै चाहिएको थियो ल अब त केही पनि छैन भएको कि अनि त्यसपछि मैले जितेँ भनेर भन्दाखेरि पनि मलाई पत्यारै नलागेको कि अब जितेँ ट्रफी ट्रफी बोकेँ अनि हाम्रो एकजना फोटोग्राफर दाई हुनुहुन्थ्यो अनि उहाँले चाहिँ के भयो किन मुख बिगारेको भन्दा अनि आई वाज लाइक मैले बेस्ट वर्कै पाइनँ अरे कि जितिसकेपछि पनि कि विनर भइसकेपछि पनि मलाई त्यही ट्रमा थियो कि ला मैले बेस्ट वर्कै पाइनँ भन्ने कि सो त्यो चाहिँ अलिकति क्वाइट क्वाइट फनी थियो किनकि दाइले चाहिँ विनर त्यस्तै हुँदैन विनर भइसक्यो तर मलाई ओके सो अहिले नेपाल एयरलाइन्ससँग एज एन एयर होस्टेस आबद्ध हुँदाखेरि फर्स्ट टाइम वाट एभर अमाउन्ट यु वर बिङ पेड सो त्यो पेमेन्टले सो वाट यु डिड फर्स्टको मेरो पेमेन्ट त मैले यसो घरमा दिएको थिएँ साँच्चीकै भन्नुपर्दा होइन हामीलाई चाहिँ फर्स्टमा चाहिँ फुल स्यालेरी दिएको थिएन नि त अनि हाम्रो चाहिँ 1 इयरको कन्ट्र्याक्ट मात्रै थियो फर्स्टमा अनि त्यही भएर जति हाम्रो अरूहरू सिनियरहरू पे उहाँलाई पे हुन्थ्यो त्यति हाम्रो चाहिँ हुँदैन थियो हामीलाई चाहिँ हाम्रो स्यालेरी सेफमै राखेको थियो होइन अनि आई वाज प्रिटी ह्याप्पी त्यो पनि होइन अनि त्यसपछि मैले चाहिँ साँच्चीकै भन्नुपर्दा घरमा दिएको थिएँ सो अहिले हामी एउटा सेगमेन्टमा एन्ट्री गर्छौँ सो दिस इज अल अबाउट एन्सरिङ इन वान वर्ड सो वी गो इन दिस वे सो वान वर्डमा एन्सर दिनु होला मनी इज नेसेसिटी चाहिन्छ नि मेकअप इज मेकअप इज समथिङ द्याट मेक्स यु कन्फिडेन्ट ओके एयर होस्टेस इज All about safety. Uniform is? Sorry? Uniform is? Uniform is... I think when you wear uniform, you can be commanding. Okay? So, I'm a little elaborate on this. I feel like, obviously, I'm a normal person. कसैले मलाई तपाईँ बस्नुहोस् भन्यो भने बस्दैन तपाईँ उठ्नुहोस् भन्यो भने उठ्दैन कि अनि म फ्लाइटमा गएर फिल गरेको कुरा चाहिँ अब वी डु ह्याभ सम सर्टेन रुल्स नि त यति बेरसम्म बस्नुपर्छ उठ्नु हुँदैन भनेर त्यहाँ म बसिरहेको छु उठ्नु हुँदैन र उहाँ कोही उठ्नु भयो भने तपाईँ बस्नुहोस् भनेर कमान्डिङ पनि हुनुपर्छ अनि उहाँहरू मान्नुहुन्छ क्या अनि आज युनिट रियली पावरफुल मॉडलिंग इज फन food is hajur food is everything sir water is uh
that makes our life going on, like without life, without water to keep on going on. So that keeps us alive. Yeah. Summer is? Summer? Mazio. Too much hot. Monsoon is? Monsoon is happiness, science. One word that irritates you. That irritates me. भनेको कसैले मानेन भने. One word that you don't like the most. About anything. Myself. So anything, I don't word, like. One word that you don't like. Word. How's it? One word. Ki word or? So I don't know. one word that you like the most. तपाईलाई मन पर्ने एउटा शब्द. Dear Lord. One word that makes you happy. One family. One word that makes you sad. To lose someone close to me. One word that defines you. That defines me. Mm-hmm. Outspoken. One word that is not you. Shy. Okay, you have spelling KARISHMA. So your initials are like, if you need to give one word for each particular alphabet, kid knows. Mm-hmm. Okay, कति लामो छ मेरो नाम के बट आई से काइंड ए बट आई से अट्रैक्टिव मेबी एंड आर बट इफ आई कैन से रियर आई बट इंटेलिजेंट ऑफ कोर्स एंड एस बट स्मार्ट एच बट हम्बल एम बट म एकदमै युज गरे टर्म मिराकल एकदम मन पर्छ मलाई त्यो वर्ड पनि अनि ए बट अर्को सेगमेन्ट पनि हामी क्विकली मुभ अन गर्छौँ. सो यसमा चाहिँ इदर अर छ एन्ड यु चुज वान अफ देम एन्ड एन्सर वाइ यु हेभ चुजन वान अप्सन. आइसक्रिम अर कुल्फी. आइसक्रिम. वाइ? एकदमै धेरै मनपर्छ. म बास्किन रोबिन्स आइसक्रिम एकदमै धेरै खान्छु त्यही भएर. बर्गर अर पिज्जा. पिज्जा. बर्गरमा के मिसाएको जस्तो लाग्छ त्यो सागपातहरू मलाई मन पर्दैन अनि पिज्जामा चाहिँ चिज एकदमै मनपर्छ त्यही भएर पिज्जा. पिज्जा पनि सागपात त लाग्छ होला नि. त्यो पिज्जामा त्यो माथि पाइनएप्पल भएको पिज्जा होइन, जस्ट चिज पिज्जा. क्याजुअल अर फर्मल्स? फर्मल. त्यो चाहिँ मैले यो एयरलाइन्स जोइन गरेपछि फिल गरेको कुरा. मलाई फर्मल वेयरहरू एकदमै मनपर्छ अनि इट मेक्स यु लुक सो confident and smart just like they were formal. Lip gloss or lipstick? Lipstick. Gloss were not taken just like they were lipstick. Mascara or gazal? Gazal. Akha thultulo sa mero ani mascara le matra isn't enough just like they were mazale gazal. Gazal uti thula thula akha haina? Oh sir, ekdamai thula akha mero ta. High heels or wedge heels? High heels. My high heels lagaere nai samma pugeko ho, so high heels. Ma wedge kahile pani lagaudina. Long hair or short hair? Ahile chahi long hair. Kinaki ekdam lamo bhayera ramro bhayera chha. Pahila chahi short thiyo, badhdai badhdai thiyo. Ahile chahi I'm so happy with my hair, so long hair. Okay. Thank you or sorry? Sorry. हाम्रो यही सिकाइन्छ जे भने पनि यु हेभ टु से सरी भनेर होइन. सरी सरी म्याम गर्दा गर्दा सरी. सो अरू पनि जस्तो थ्याङ्क यू र सरी सँगसँगै अरू पनि तपाईँले सिक्नु भएको छ नि त्यस्तै फ्रेजेसहरू. अरू तिनवटा चारवटा फ्रेज के के याद छ अहिले? इन टर्म्स अफ यो हस्पिटालिटी इन्डस्ट्रीको कर्टियस फ्रेजेस भन्छ. एक्सक्युज मी अन दिस विच यु शुड नेभर से नो होइन. अन दिस विच स्माइल यु कन्टिन्युस स्माइल भइराख्नु पर्छ होला. अरू मे आई प्लिज मे आई प्लिज
Can I know? Early morning or late night? Late night. म काम पऱ्यो भने मात्र छिटो उठ्ने मान्छे हो. यस्तो फ्लाइटहरू पऱ्यो भने न सुत्न रातिसम्म उठ्न बिहान आइम नट अ अर्ली मर्निङ पर्सन त्यही भएर. सो कहिले काहीँ ड्युटी आवर्स तपाईँको मर्निङ फ्लाइट पऱ्यो भने तपाईँलाई गाह्रो हुन्छ कि? गाह्रो त गाह्रो हुन्छ भन्दिनँ, किनकि कस्तो हुँदो रहेछ भने परिसै गरिदो रहेछ कि सर. अन्त त्यही भएर होइन, मेरो 6 बजे फ्लाइट छ भने हामीलाई 2 घन्टा अगाडि एयरपोर्ट पुग्नै पर्छ. 2.5 घन्टा अगाडि त दिन आइ पनि सक्छ, अनि त्योभन्दा 1.5 घन्टा अगाडि उठेर रेडी हुनै पर्छ भनेपछि सोच्नु न 6 बजेको कति छिटो. ओके, सो पर्सनल लाइफमा त्यस्तो भए पनि प्रोफेसनल लाइफमा सो यु लभ अर्ली मर्निङ र अन टाइम. यस. ओके, कमेडी मुभीज अर रोमान्टिक मुभीज? कमेडी. रिजन? फन, रमाइलो, अलवेज रमाइलो. त्यो रोमान्टिक भन्दा नि हाँसिरहेको राम्रो. रोमान्टिक कमेडी भयो भने झन् राम्रो. बुक अर फेसबुक? बुक अर फेसबुक. हजुर, बुक. म फेसबुक खासै चलाउँदिनँ, अनि मलाई त्यो ओभियसली लभ स्टोरी बुकहरू मलाई एकदम मनपर्छ. म बुकहरू पढ्ने पनि गर्छु, अनि त्यही भएर बुक. अनलाइन अर अफलाइन? अनलाइन. अफलाइन त्यही माथि लकडाउन भएको भएर एकदमै धेरै अनलाइन हुने भएको छ अझै पनि, होइन? त्यही भएर अनलाइन. एसी अर फ्यान? एसी. फ्यानले टाउको दुख्छ मेरो. So, हामीले दुई सेगमेन्ट गरौँ. अझै हामीसँग अरू सेगमेन्ट पनि छ, बट राइट नाउ वी लाइक टु रिड अप सम अफ द पिपल वाज वाचिङ अस. र हामीलाई उहाँले कम्प्लिमेन्ट्सहरू दिनुभएको छ. वान भ्युअर, दिस इज मेरिक्स कास कार्पेट. सो सी प्रोबेब्ली ह्याज नट मिस एनी एपिसोड, अनलेस अघि अस्तिको दुइटा एपिसोड उहाँले मिस गर्नुभयो होला. इफ नट, सी इज रेगुलर. उहाँले लेख्नु भएको छ, हेलो रोजिन सर एन्ड करिश्मा दी, my also favorite is cheese pizza, as you said, with extra cheese. Wahako tei raicha. And then Karishma di, ani malai kaile cheese pizza khaune re. So she is asking, so Karishma di will be bringing you cheese pizza. Wahako flight sakye pachi, she would be asking your number from my side, ra wahale treat dinu cha, but after lockdown, so wait for that. And then yes, this is Dimple Bhattarai saying hi Rojin sir, and also saying hello Karishma KC. So these are the people who are watching us. So Karishma, moving on to your journey, Nepal's next supermodel. So kasari chai Nepal's next supermodel ma aunu bhayo, Nepal's next supermodel ko barema kasari thaha bhayo, how you came into the picture? सो एज आई सेड सर, मैले त्यो नेपाल एक्सपो मोडलमा आउनुभन्दा अगाडि पनि प्रेजेन्ट गरेको थिएँ एउटा, होइन? अनि त्यसपछि प्रेजेन्ट, अनि त्यही मोडलिङ वर्क त्यसपछि मात्रै भइरहेको थियो. अनि त्यसपछि यसको चाहिँ मैले पेजमै देखेको थिएँ देख्न चाहिँ, अनि द बेस्ट पार्ट वाज फर्मको फर्म एकदम सस्तो थियो, होइन? योभन्दा अगाडि गरेकोमा चाहिँ आई डोन्ट नो, मेरो एकदम धेरै पैसा खर्च भएको थियो कि सर, होइन? लाइक त्यस अबाउट फोटोसुट, होइन? ड्रेसहरूको लागि, फर्महरूको लागि एकदमै धेरै भएको थियो. अनि वाइ नट जस्तो भयो चाहिँ, होइन? यसमाथि त्यो फर्म भनेर पनि हो, अनि त्यही माथि ट्राई गरौँ न त, म किन गरेर छु र जस्तो पनि भयो. मलाई त्यति बेला इन्ट्रेस्टेड थियो, अनि मलाई मेरो वर्क राम्रो गराउँथ्यो. सबैले केटा जस्तो हिँड्छ, केटा जस्तो हिँड्छ भनेर, होइन? म राम्रो हिँड्ने गरेर देखाउँछु भनेर, होइन? साथीहरूलाई, अनि त्यही भएर मैले जोइन गरेको. इट वाज अ प्रिटी प्रिटी गुड एक्सपिरियन्स अहिलेसम्मको लागि. सो आरएनआर ग्रुपले अर्गनाइज गरेको यो इभेन्ट सुन्धाराको आर्मी अफिसर्स क्लबमा तपाईँको फिनाले भएको थियो. अदर देन बिङ द विनर अफ द कम्पिटिसन, सो वाट वेयर अदर थिङ्स द्याट यु अर्न एन्ड लर्न? एकदमै राम्रो साथीहरू जुन अहिलेसम्म पनि मेरो कन्ट्याक्टमा छ, होइन? अनि वी हेभ सच अ ग्रेट बन्ड, अनि साथीहरू भयो. अनि त्यसपछि हजुर जस्तो मेन्टर, होइन? अनि त्यसपछि त्यही थ्रुबाट मैले पछि चिन्दै आएको नाजिर सरहरू भयो, अनि त्यहीको मन्जु म्यामहरू, एकदमै राम्रो राम्रो मेन्टरहरू पाएँ. अनि त्यहीमाथि एउटा कन्फिडेन्ट बिल्डअप भएको हो. त्यसपछि त्यसपछि अ काइन्ड अफ ड्रास्टिकली चेन्ज भएको हो मेरो लाइफ भन्दा पनि हुन्छ. हुन्छ नि त्यो हिँड्न नजान्ने मान्छे हिँड्न सिकेको के अरे यो न्युजहरूमा, अनि त्यसपछि कतिवटा कुराहरू म लगाउन कम्फर्टेबल थिइनँ, अनि यस्तो भन्नु पर्दाखेरि, होइन? अनि त्यो एउटा कन्फिडेन्ट बिल्डअप भएको, लाइक आई क्यान
क्यारी एनी थिङ जस्तो होइन, अनि त्यहाँको सर्टेन ग्राउन्डहरू थियो नि त हाम्रो विकिङ ग्राउन्ड थियो या लाइक प्रपरली गाउनहरू फ्लो फ्लड गर्नेहरू पर्ने थियो. सो त्यसले गर्दा एउटा आई क्यान वेयर एन्ड आई क्यान वेयर इट कन्फिडेन्टलीवाला त्यो चाहिँ गेन भएको समयमा. अनि आई क्यान स्पिक. अनि एउटा फनी कुरा सर होइन, जब हाम्रो तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो हामीले त्यो राइट लेखेर दिनुपर्ने थियो नि सबैले आन्सर होइन, देयर वाज 2 मिनटको टाइम थियो कि कति टाइम थियो होइन, अनि आई वाज राइटिङ एन्ड राइटिङ होइन, 2 मिनट सकेन भएको कि म लेखेको लेखे भएको. अनि त्यति बेला मलाई रियलाइज भएको कि ओके म लेख्न पनि सक्दो रहेछु, म बोल्न पनि सक्दो रहेछु भएको थियो त्यति बेला चाहिँ. हो त्यो एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भएको थियो. सो मोडल भइसकेपछि ग्रुमिङ, यस ग्रुमिङ हुन्छ नै र ग्रुमिङले अरू अपर्च्युनिटिजहरू क्रिएट गर्छ भन्छ. यो मोडलिङको ग्रुमिङले एयर होस्टेसको जबमा इनपुट कति दियो तपाईँलाई, जब ग्यारेन्टी गराउनुको लागि, इन्टरभ्यूमा फेस गर्नुको लागि होइन, सो सर्टेन पर्सेन्टेज अफ इनपुट पक्कै पनि होला. सो अहिले बोल्नु पर्दा, सो वाट वर द एडभान्टेजेस बिङ अ मोडल एन्ड देन बिङ एयर होस्टेस? एकदमै धेरै थियो भन्दा नि हुन्छ, किनकि हाम्रो फर्स्ट इन्टरभ्यू भएको थियो होइन, त्यसमा चाहिँ जस्ट नर्मली आफ्नो इन्ट्रोडक्सनहरू दिनु यहाँ त भन्नुभएको थियो. हामीलाई चाहिँ चिटहरू पढ्न लगाउनु, सरी एउटा आर्टिकल पढ्न लगाउनुहुन्थ्यो कि, इङ्ग्लिस राम्रो भएकोलाई नेपालीमा अनि नेपाली राम्रो भएको इङ्ग्लिसको आर्टिकलहरू पढ्न लगाउनुहुन्थ्यो होइन. अनि बोल्दा बोल्दा मैले मेरो इन्ट्रोडक्सनमा आई युज टु डु मोडलिङ भनेर पनि इन्क्लुड गरेको थिएँ होइन. अनि उहाँहरूले चाहिँ मलाई इट वाज आउट अफ नो वेयर मलाई वक गरेर देखाउ भन्नुभएको थियो कि, क्याट वक ऱ्याम्प वक भने के हो हामीलाई गरेर देखाउ भन्नुभएको थियो होइन. अनि आई वाज प्रिटी गुड एट इट होइन, वकहरू गर्नुको लागि. अनि हुन्छ भने म मजाले वक गरेर देखाएँ होइन, अनि त्यसपछि के गरेको छ भनेर भन्नुभयो. अनि मैले म्युजिक भिडियो गरेको थिएँ अनि त्योवटा एडहरू गरेको थिएँ अनि यस्तो यस्तो गरेको छु भनेर भने. सो त्यसले गर्दाखेरि एउटा राउन्ड चाहिँ स्किप भएको थियो कि, किनकि त्यहाँ एउटा चाहिँ कस्तो हुन्थ्यो अरे भने बलमा चिटहरू हुन्थ्यो अरे, अनि त्यहाँबाट निकालेर आफूलाई जे टपिक भयो त्यो म बोल्नुपर्ने हुन्थ्यो कि, तर मलाई त्यो चाहिँ परेन, सबै त्यो मोडलिङतिर कन्सन्ट्रेट भयो कि. अनि एकदमै ठुलो हात छ मोडलिङको, मलाई इन्टरभ्यूमा एकदमै सजिलो भएको छ. सो अन द्याट नोट, हामी केही पिक्चर्सहरू तपाईँको हेर्न चाहन्छौँ र तपाईँको मेमोरी सेयर गर्नुहोला रिगार्डिङ द पिक्चर्स. सो यो अहिले हामी स्क्रिनमा देखिरहेको पिक्चर कुन मोमेन्ट भयो होला? यो चाहिँ हाम्रो अम्बु रुचाल भन्ने दिदीले मेकअप गरिदिनु भएको थियो अनि ड्रोमेटिक रूपले लागि हो होइन. यसको फन्नी इन्सिडेन्ट के छ भन्दाखेरि, यो मेकअप गरेर म होइन पशुपति गएको पिक्चर सुट गर्नुको लागि हामीलाई पशुपति लानु परेको थियो होइन. अनि यु वन्ट म्याचिङ त्यो अलिकति अब हुन्छ नि बस बोराहरू बोकेर हिँड्ने मान्छेहरू हुन्छ नि, उहाँले पनि मलाई फर्केर हेर्नु भएको छ कि. यस्तो इम्बारेसिङ थियो होइन, म यो कपाल बनाएर यो मेकअप गरेर यसरी ठोकेर गएको थिएँ होइन, सबैले फर्केर हेर्नु भएको थियो कि होइन. अनि त्यही हो, एकदमै फनी एक्सपिरियन्स थियो यो पनि. बाँदर पनि तर्छ होला सायद धेरै त. यो पिक्चर चाहिँ पोखरा जाँदाखेरिको, म दुवै मेरो दुवै फ्लाइट थियो, दुवै फ्लाइट सकेर बिहान काठमाडौँ आएर अनि त्यसपछि म अराउन्ड 2 बजीको फ्लाइट लिएर म न्यु इयर मनाउनुको लागि चाहिँ पोखरा गएको थिएँ. त्यो टाइमको पिक्चर हो यो चाहिँ. ए यो चाहिँ नेपाल एयरलाइन्स कि सम एनी कति 60 हो कि खै कति हो एनिभर्सरीको बेलाको हो. हामीले डान्स पर्फर्मेन्सहरू गरेको थियो, हामीलाई डान्सहरू सिकाउनु भएको थियो, हामी ट्रेनिङ फेजहरूमै थियो ल्याएर त्यति बेला. अनि त्यही नेपाल एयरलाइन्सको लागि नै पर्फर्मेन्स दिएको बेलाको पिक्चरहरू चाहिँ. यो चाहिँ मेरो सबैभन्दा लास्ट सो भनौँ न, एज अ मोडल, एज अ त्यो ऱ्याम्पमा हिँड्ने मोडल, त्यो चाहिँ एकदम यो चाहिँ लास्ट सो थियो मेरो फ्यासन मान्डु. यसपछि हो मैले मोडलिङ छोडेको, यो पनि त्यही टाइमको हो लाइक त्यही. यसपछि चाहिँ मैले मोडलिङ स्टप गरेको. यो चाहिँ एन्जल्स अन द फ्लोरको त्यो यो अघिको भन्दा अगाडि गरेको ऱ्याम्प सो नै हो. यो पनि मैले ऱ्याम्प सो मात्र गर्थेँ नि त. यो चाहिँ आरएनआर के हो क्यार,
यो चाहिँ हाम्रो मलेसियाको पिक्चर हो यो चाहिँ, अनि त्यो चाहिँ हाम्रो के भएको थियो भने हामी युजली बस्ने होटल भन्दा होटल चाहिँ रिनोभेसनको लागि केही दिनको लागि बन्द भएको थियो, अनि हामीलाई अर्को होटल होटलमा सिफ्ट गरेको थियो, अनि त्यसमा चाहिँ एक बारदली पनि थियो, त्यहाँबाट खतरा भ्यू पनि देख्थ्यो, त्यति बेला खिचेको पिक्चर हो मैले यो चाहिँ। यो चाहिँ हाम्रो हरिगोपाल सर भन्ने हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ फोटोग्राफर पनि हो, अनि उहाँ चाहिँ लकिली नेपाल एयरलाइन्समा पनि हुनुहुन्छ एज अ फोटोग्राफर होइन, अनि उयो उहाँले खिच्नु भएको थियो। मैले मोडलिङ गर्ने डेज के हो यो चाहिँ, एयर होस्टेस भइसकेको थिएन म यति बेला। यो चाहिँ नेपाल्स नेक्स्ट सुपर मोडलको फाइनलको बेला मैले आन्सर लेखिरहेको थिएँ। यही मङ्सिर महिनामै गरेको थियो होला मैले, 2 इयर्स ब्याक सायद, ब्याक टु ब्याक मलाई 2 वर्ष मलाई ब्राइडल सुटको लागि फोन आएको थियो, अनि त्यसपछि त्यही भएर पुनम दिदी भन्ने हुनुहुन्छ, पुनम पुनम ब्युटी सलोन, त्यो उहाँको लागि गरेको ब्राइडल सुटहरू चाहिँ सेम। यो चाहिँ इन्गेजमेन्ट वाला लुक हो मेरो, त्यही त्यही टाइममा गरेको सुट हो। मलाई एकदम खुसी लाग्छ यो 2 महिना आउने बित्तिकै मेरो फोटो सुट हुन्छ, त्यही भएर यो नेपाल नेक्स्ट सुपर मोडलको विनर, फर्स्ट रनर अप, सेकेन्ड रनर अप, ऊ चाहिँ एमा सीमा, सरी सीमा लुना, हाम्रो फाइनल पिक्चर। यो चाहिँ मैले डोमेस्टिक टर्मिनलमा खिचेको पिक्चर हो युनिफर्ममा, त्यही हो म स्ट्यान्ड बाई थिएँ होला सायद, अँ स्ट्यान्ड बाई थिएँ, अनि त्यति बेला साथीलाई खिच्न लगाएको पिक्चर हो यो चाहिँ। So those were the moments हामीले तपाईँको ओभरअल पिक्चर्सबाट जर्नीलाई बुझ्ने प्रयास गरौँ। सो करिश्मा, अब यो मोमेन्टमा आउँदा अराउन्ड 2016 2020 र त्योभन्दा अगाडिको जर्नीले पनि ध्यान राख्ने हो भने अलमोस्ट 7 इयर्स प्लसको जर्नीमा तपाईँले आफूले आफूलाई प्रोफेसनल्ली अहिले इस्टाब्लिस गरिसक्नु भएको छ, तपाईँलाई फ्लाइट अटेन्डेन्टको रूपमा चिनिन्छ। सो जब on board hunsa passengers haru, so they come and they feel safe on the safety hands of flight attendants, so the responsibility like bear garda kheri, so bahira bada jati glamorous jati pani media ma yo alikati ramro profession in a sense ki manche ra attract hunchan, tara seriousness behind that pani cha, so the seriousness lai samjhida kheri, so we are taking the responsibility of safety what may happen during the flight, त्यतिखेर तपाईँलाई त्यो रेस्पोन्सिबल फिल हुँदाखेरि कस्तो अनुभव हुन्छ? नयाँ नयाँ हुँदाखेरि चाहिँ सर होइन, अब फ्लाइटमा पेसेन्जर र पाइलट अनि क्याबिन क्रू मात्र हुँदैन, हामी सेफ्टीको लागि रिलेटेड धेरै इक्विपमेन्टहरू बोकेर हिँडेको हुन्छ होइन, त्यसको प्रपर युज, कुन बेला युज गर्ने, कसरी युज गर्ने, त्यो सबैको नलेज हामीलाई ट्रेनिङमा दिन्छ होइन। फर्स्टमा नयाँ हुँदाखेरि चाहिँ बिङ अनेस्ट यस्तो इम्पोर्टेन्ट हो र यस्तो हुन्छ र जस्तो लाग्ने खालको कि त्यो यस्तो होला र त्यो नभएसम्म थाहा नहुने कुरा कि, फर्स्ट फर्स्टमा त एकदमै केयरलेस भइन्थ्यो होइन, साँच्चै भन्नुपर्दा नयाँ भएर पनि होला, अनि गाली पनि खाइन्थ्यो आइएफएसहरूको अनि पर्सरहरूको होइन नआउँदाखेरि, तर गर्दै जाँदाखेरि चाहिँ इट्स क्वाइट डिफ्रेन्ट कि, एकदमै खुसी पनि लाग्छ। अब भनौँ कति कति बेला कमान्डिङ हुनुपर्छ, कति बेला एकदमै सफ्ट हुनुपर्छ, राम्रोसँग काम भएर बोल्नुपर्छ, अनि कहिले कहिले त्यो अब एज पेसेन्जरले पनि त्यो कुराहरू ह्याम्पर गर्दाखेरि रिस पनि उठ्छ, देखाउन मिल्दैन होइन, रिस पनि उठ्छ, अनि एकदमै के अनि सम्झाउँदाखेरि पनि अब केही परिआयो भने हामी हो तपाईँहरूलाई गर्ने, अब प्राय बुझ्दैन बुझ्नुहुन्न कि पेसेन्जरहरूले, उहाँहरूलाई के लाग्छ भने यो स्टेज भनेको मैले जे खान्छु भन्छु त्यही खाएर दिने, त्यस्तो त्यस्तो सोध्छ नि त, हामी पनि एज अ पेसेन्जर त्यस्तै सोचिनु पर्दैन, चिया यस्तो भेज नन भेज यस्तो त्यसपछि त्यो एकदमै रेस्पोन्सिबल लाग्छ। आई मिन केही पऱ्यो भने म गर्न सक्छु जस्तो पनि लाग्छ होइन, अनि मलाई एउटा इन्सिडेन्ट भएको छ डोमेस्टिक फ्लाइटमा हो क्या र एक्लै भइन्छ होइन, अनि दाङबाट आउने फ्लाइट थियो, अनि उहाँको छोरी चाहिँ मेरै एजको थियो कि, तर उहाँलाई चाहिँ ब्रिदिङ प्रब्लम थियो कि, अनि म दाङबाट यहाँ ल्यान्ड नभइन्जेलसम्म म होल फ्लाइट उठेर नै आएको छु कि उहाँको लागि होइन, अक्सिजन प्रोभाइड गरेर होइन, सो
त्यो एउटा मोमेन्ट पछि चाहिँ मलाई अब होइन एक्लै हुँदाखेरि पनि गर्न सक्नु पर्ने रहेछ जस्तो चाहिँ त्यो रेस्पोन्सिबल चाहिँ फिल भएको छ. त्यही हो, डर पनि लाग्दो रहेछ एक्लै भएपछि त. सो इन्टरनेसनल फ्लाइटमा तपाईँको जीवनी कहाँ कहाँ गएको छ, कुन कुन डेस्टिनेसनमा गएको छ? इन्डो सेक्टर त अलमोस्ट सबै भइसकेको छ होइन, अनि मलेसिया, दुबई, दोहा, ब्याङ्कक, इन्डोनेसियाहरू, जो हाम्रो जापान फ्लाइटहरू चाहिँ भइसकेको छैन. हाम्रो हुनेवाला भइसक्थ्यो होला, यो लकडाउन भयो अनि हामीलाई ट्रेन पनि गराइएको छैन, त्यही भएर तिनीहरू चाहिँ त्यो सेक्टरहरू चाहिँ बाँकी छ. जापान बाहेक अरू सबै गर्ने नेपाल एयरलाइन्सले गर्ने फ्लाइटहरू हामी. तपाईँलाई रिपिटेडली कुन चाहिँ डेस्टिनेसनमा गइरहनु मनपर्छ? रिपिटेडली मलेसिया. विशेष नयाँ हुँदाखेरि अब दुइटा एयर बस छ नि त, 320, 330, ठुलो र सानो. अनि हामी सानो चाहिँ धेरै टाइमसम्मको लागि उड्यो, अनि त्यो खासै भन्नुपर्दा त्यो मलेसिया मात्र जान्थ्यो क्या, दुबई दोहा जाँदैन थियो. अनि त्यही रमाइलो लाग्न थाल्यो कि अब मलेसिया मलेसिया भयो. अनि त्यसपछि चाहिँ अलिक टाइम नयाँ हुँदाखेरि चाहिँ दुबई दुबई दोहा ओहो जस्तो लाग्यो. त्यसपछि होइन मलेसिया जानु पाए हुन्थ्यो जस्तो भन्यो क्या. सो मलेसिया चाहिँ मलाई एकदम रमाइलो लाग्छ. गर्मी हुँदैन त्यो त्यो दुबई दोहा जतिको होइन. अनि त्यसपछि घुम्न सपिङहरू गर्न अनि त्यसपछि चाहिएको कुराहरू अब धेरै पहिला धेरै गएको भएर के कहाँ छ थाहा हुने भइसकेको थियो क्या हामीलाई. सिनियरहरू भन्दा हामीलाई पुऱ्याइरहेको थियो मलेसिया, अनि होटेल चेन्ज भएपछि चाहिँ हामीलाई बढी थाहा भएको के कहाँ के छ होइन, कहाँ के पाउँछ. त्यही भएर पनि अनि एकदमै रमाइलो लाग्ने. अनि दुबई चाहिँ कस्तो अनकन्टार जस्तो लाग्ने, टाढो टाढो जानुपर्ने. त्यही भएर मलेसिया रमाइलो लाग्छ. So during the flight, you know, tapaile tapai jastai flight attendant le repeatedly mobile switch off garnu ko lagi, seat ko peti bandnu ko lagi repeatedly bhani rahnu parcha. So irritation huncha ni huda ekdamai huncha sir. Kasto huncha bhane tapai har ke lagi ho bhanera bhaneko bhanne wahar le bujhdinu hunna ki, ani हामीलाई पनि यसो भनिरहनु त मन लाग्दैन नि त. सिट बेल्ट लाउनु, नउठ्नु नउठ्नु भनिरहनु मन लाग्दैन नि त. उहाँहरूकै सेफ्टीको लागि हो नि त त्यो भन्यो नि. नपरेसम्म थाहा हुँदैन कि आज मैले सिट बेल्ट लगाएको छैन, के भएको छैन, तर टर्बुलेन्स भयो या कुनै एउटा हादसा भयो र आफूलाई केही भयो भने त उहाँहरूलाई हुने हो नि त, हामीलाई हुने होइन नि त. अब त्यो यो सबै एक्सप्लेन गर्नै सकिँदैन कि. सिट बेल्ट बाँध्नुहोस् बाँध्नुहोस् भन्दै जान्छ, पछाडि पुग्दाखेरि खोलेर हिँडिसक्यो कि. एकदमै लाग्छ त एकदमै पेसेन्स लेभल एकदमै बढेको छ. सो त्यसलाई चाहिँ मैले पर्सनल्ली इन्काउन्टर गर्ने मौका पनि पाएँ. सो एउटा फ्लाइटमा कोइन्सिडेन्टली वेन आई वाज ट्राभलिङ ब्याक टु काठमाडौँ फ्रम मुम्बई, सो यु आर देयर सर्भिङ पिपल. सो त्यतिखेर पनि आई वाज इन्काउन्टरिङ, जुन कुरा तपाईँले भर्खरै गर्नुभएको थियो, तपाईँ लगायत अर्को फ्लाइट अटेन्डेन्टले जुन कुरा गरिरहनु भएको थियो, तपाईँले भने जस्तै भर्खर सिटको पेटी बाँध्नको लागि भने एकछिन बाँध्यो अनि अलिकति पर गएपछि उसले फुकालिसकेको थियो. So this happens almost all the time. Ra tapaile jasto kunai euta incident aile yo span of time period ma jun chai tapai ko lagi chai life long samma yo samjhirahanu huncha while you are serving incident with the passenger. Ka gako flight chai malai yaad bhayena haina, tara hamro chai अलवेज हामीलाई चाहिँ टर्बुलेन्सको बारेमा भनि नै राख्नुहुन्छ, सिकाइ नै राख्नुहुन्छ नि त के गर्ने गर्ने भनेर. अनि मलाई खासै जति हल्लाए पनि यहाँ यतिकै त हल्लाएको हो जस्तो लाग्थ्यो कि मलाई, खासै डर पनि नलाग्ने होइन. बानी परिसकेको अब उफार्यो भने पनि ल ठिकै छ भन्ने पेसेन्जरहरूलाई डर लागे पनि हामी सिट बेल्ट लगाउँथ्यौँ बस्थ्यो. एक्चुली चाहिँ हामीले मेबी इन्डो सेक्टरकै फ्लाइट थियो होला, एकदम हामीसँग धेरै टाइम पनि थिएन होइन. अनि त्यसपछि सर्भ गर्दै जाँदाखेरि चाहिँ टर्बुलेन्स भएको थियो कि, अनि त्यसपछि म खा त्यो सिङ्गल सिङ्गल जानुपर्ने, एक्लै नै थिएँ होइन, पुरा हल्लाइ नै राख्थ्यो. अनि त्यति बेला चाहिँ होला मैले त्यो के अरे ट्रली लक गरेर सिटमा बसेको फर्स्ट टाइम होइन. अनि कस्तो भयो भने प्राय इन्डियाको सेक्टरहरूमा अलिकति रस बेसी हुन्छ, हामीले प्रपरली टाइम सबैलाई प्रपर अटेन्सन दिन सकिँदैन नि त. अनि यस्तो रस भयो कि हामीले खानाहरू बाँड्न उठाउन गर्न एकदमै डामाडोल भएको थियो कि त्यति बेला चाहिँ होइन. कतिले खाना पनि नपाएर कम्प्लेन गर्नुभएको यस्तो हुँदाखेरि चाहिँ होइन, अनि कस्तो नबुझिदिएको उहाँहरूले पनि लाग्ने के. अनि त्यो चाहिँ थियो एउटा त्यो इन्डो सेक्टरमै भएको इन्सिडेन्ट चाहिँ. अनि अर्को पनि भन्नुपर्दाखेरि चाहिँ भएको थियो भने
हाम्रो भक्तको बारेमा चर्चा परिचर्चा भइरहेको थियो होइन, अनि त्यसपछि हामीले चाहिँ सबैजना पेसेन्जरहरूलाई चेक गरेर अनबोर्ड गर्नुपर्ने हुन्थ्यो होइन, अनि हामी सायद हङकङको फ्लाइटबाट आइरहेको थियो होला कि कुन चाहिँ फ्लाइट हो, जो 330 ठुलो जहाजमा गरेको थियो होइन, अनि त्यति बेलामा चाहिँ एकजना पेसेन्जर चाहिँ अलिकति उहाँले चाहिँ आउने बित्तिकै के भन्नुभयो होइन, मलाई अलिकति ज्वरो आएको जस्तो छ भनेर भन्नुभयो होइन, अनि उहाँको चाहिँ खुट्टाको अपरेसन गरेको रहेछ, अनि ब्ल्याङ्केट स्ल्याङ्केट ओढेर मलाई कस्तो टाउको दुखिरहेको छ भन्दै छिर्नु भयो कि उहाँ चाहिँ होइन, चेक गरेको के पनि देखाएन होइन, अनि मान्छे न हो डर न लाग्छ होइन, अनि हामी चाहिँ आत्यो कि अब के थाहा होइन कोरोना पो हुनसक्छ कि होइन, त्यति बेला झन् विदेशमा नेपालमा भन्दा पहिला बाहिर लागेको थियो नि त, अनि उहाँ चाहिँ इन्डियन हुनुहुन्थ्यो कि, अनि हामीलाई चाहिँ एकदमै डर लाग्यो होइन, अनि हामीले चाहिँ हत्त नपत्त भने मेरो भर्खर खुट्टा अपरेसन गरेको भएर पो मलाई गाह्रो भएको टाउको दुखेको त तपाईँहरू मलाई कोरोना लागेछ भन्ने भनेर एकदमै रिसाउनु भएको थियो कि, त्यो चाहिँ एकदम फनी भएको थियो कि, अब कसो भने फ्लाइट हुने बित्तिकै कसैलाई केही छ बिजनेस क्लास र इकोनोमी क्लास दुइटैलाई हामीले सर्भ गर्नुपर्ने हुन्छ, सो डिफरेन्स के हुन्छ इन टर्म्स अफ त्यो बिजनेस क्लास र इकोनोमी क्लासको सर्भिङमा? एकदमै डिफ्रेन्सै हुन्छ भनौँ, अब बिजनेस क्लासमा हामीले सबैलाई प्रपर अटेन्सन दिन सकिन्छ, उहाँहरूले गरेको डिमान्डहरू होइन उहाँहरूलाई एउटा प्रपर केयर दिन सकिन्छ भने त्यत्रो बाँकी पछाडि भएको 150-300 पेसेन्जरहरूलाई हामी दिन सकिँदैन कि, अब कस्तो हुन्छ भने यति धेरै उहाँहरू यति धेरै भइदिनुहुन्छ कि हामीलाई सबै यादै हुँदैन, म यहाँ हिँड्दै गर्दा उहाँले मलाई पानी माग्नु भयो भने ल सर एकछिनमा ल्याइदिन्छु हुन्छ, अब बिर्सिन्छ कि अलिकति भन्दा भन्दै पनि सायद अलिकति केयरलेसनेस हुन्छ कि जस्तो लाग्छ मलाई होइन, अनि बिजनेस क्लासमा चाहिँ उहाँहरूलाई प्रपर केयर प्रपर अटेन्सन पाउनुहुन्छ उहाँहरूले भनौँ न इन्डिभिजुअली. So we like to move on to remaining segment. यसमा चाहिँ तपाईँले मैले दिएको अप्सन्सहरूलाई ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ तपाईँको चोइस र प्रायोरिटी वाइज र तपाईँलाई मनपर्ने कुरा पनि हुनसक्छ. सो मोडलिङ, एक्टिङ र डान्सिङ, सो तपाईँले आफूलाई मन परेको या तपाईँको स्किल भएको आधारमा हरियो ऱ्याङ्क 1, 2, 3 मोडलिङ, एक्टिङ एन्ड डान्सिङ. डान्सिङ अनि होइन होइन ला डान्सिङ अनि त्यसपछि acting and modeling. Likewise, eating, sleeping and watching movies. Sorry, eating, sleeping and watching movies. Watching movie and this is eating and sleeping. Likewise, ATM, if you need to pay someone, ATM use garnu sakchha cash pay dami sanu aira chha sakit pani. यदि तपाईँले पेमेन्ट गर्नु पर्यो भने एटिएम युज गर्नुहुन्छ, क्यास युज गर्नुहुन्छ या एपबाट पेमेन्ट गर्नुहुन्छ? एटिएम फर्स्ट अनि क्यास अनि एप चाहिँ लास्टमा. ओके, सो व्हाट यु आर नॉट, तपाईँ के हुनुहुन्न त्यसलाई चाहिँ अगाडि राख्नु होला. लेजी, सेल्फिस अर प्राउडी? सेल्फिस, lazy, proudy. Okay, according to priority and what you use, moisturizer, night cream or sunscreen lotion? Moisturizer, sunscreen and night cream. Okay, so the words that you like to define yourself, so sabanda agadi kya hola, creative, confident and cooperative? Sorry, creative, confident and cooperative. Creative, confident, cooperative. हजुर. Confident, cooperative, creative. यो मेरो एकदमै सानो स्वरा आयो कि हजुरको किन किन्दा. Okay. The beautiful, bold and bubbly. What you like to call first? Beautiful, bold, bubbly. हजुर. Bubbly, beautiful, bold. Okay. दिस इज लास्ट सेगमेंट, बैक टू स्कूल भनेको छ. यसमा दुईटा सब सेगमेन्ट छ. फर्स्ट सेगमेन्ट, तपाईँले 5 घर पालुवा जनावरको नाम भन्नुहोस्. हजुर, 5 घर पालुवा जनावर, डोमेस्टिक एनिमल्स, घर पालुवा जनावर. हजुर, कुकुर, बिरालो अनि त्यसपछि मुसा. मैले मुसा पालेको थिएँ सर, त्यही भएर भन्दैछु.
अरू अरू के पाल्न सक्छ, पिजन, प्यारोट, हजुर तिनीहरू त बर्ड भयो तर काउन्ट बर्ड हुन्छ। भयो ओके, तपाईँलाई दिएँ मैले। अब एउटा अर्को अरू पिजन, प्यारोट, ओके, सो अब तपाईँले चरा पनि त्यहाँ मिसाइसक्नु भएको छ। लेट्स क्यान्सल अनदर क्वेसन। हामी पाँचवटा हिमालको नाम भन्नुहोस्। पाँचवटा हिमालको हिमाल माउन्टेन, हजुर। सगरमाथा, अरू के हुन्छ, लाङ्ताङ, अनि त्यसपछि माछापुच्छ्रे। पाँचवटा एयरलाइन्सको नाम भन्नुहोस्। एयरलाइन्सको नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स, अनि त्यसपछि इमाइरेट्स, अनि त्यसपछि हाम्रो के अरे सीता एयर छ कि नै अहिले त्यो, अनि त्यसपछि श्री एयरलाइन्स। ओके, नेपालमा अहिले ब्रोडकास्टिङ भइरहेको पाँचवटा टेलिभिजन स्टेसनको नाम भन्नुहोस्। पाँचवटा नेपाली सरी टेलिभिजन, नेपाली टेलिभिजन। एनटिभी, कान्तिपुर, अरू अनि तिनवटा डिसोम डिसोम त च्यानल भएन, भएर अरू के हुन्छ, इमेज च्यानल, अनि त्यसपछि टिभी हेरिँदैन कि खासै अनि सो दुइटा मैले तपाईँलाई स्किप गरेँ। सो अर्को रमाइलो छ त्यो त्यो डिसोम अन्तर्गतै पर्न आयो, सो त्यो प्याकेजमा भन्छ हामी ठ्याक्कै टेलिभिजन च्यानल चाहिँ भन्न सक्दैनौँ तरले। सो वी लाइक टु मुभ अन टु अर्को पार्टमा। सो यु निड टु ट्रान्सलेट, अघि कहीँ कतै तपाईँले ट्रान्सलेसनको पनि कुरा गर्नुभएको थियो, सो तपाईँकै फिल्डसँग रिलेटेड म इङ्ग्लिस वर्ड्सहरू प्रनाउन्स गर्छु, तपाईँले त्यसको नेपाली ट्रान्सलेट गर्नुहोला। वी स्टार्ट विथ एरोप्लेन, नेपालीमा के भन्छ? हजुर, एरोप्लेन अर एयरक्राफ्ट नेपालीमा के भन्छ? हवाईजहाज। ओके, विमान। डिपार्चर, हजुर, डिपार्चरलाई नेपालीमा के भन्छ? डिपार्चर, छुट्नु। ओके, प्रस्थान। अराइभललाई के भन्छ होला? अराइभललाई आगमन। ओके, द्याट्स करेक्ट। पाइलटलाई नेपालीमा? पाइलटलाई हजुर के भन्थ्यो, पाइलटलाई दुईटा शब्द छ, पछाडि चालक छ, अगाडि तपाईँ थपिदिनुहोस्। सो यसको लागि चाहिँ तपाईँको स्यालेरीबाट केही पैसा काट्नुपर्ने होला। भन्नु सर आन्सर। विमान चालक, ए अँ विमान चालक, सरी, एयर होस्टेस नेपालीमा? विमान परिचारिका। ओके, द्याट्स करेक्ट। नेपाल एयरलाइन्स कर्पोरेसन नेपालीमा? वायु सेवा निगम। ओके, पासपोर्टलाई नेपालीमा के भन्छ? पासपोर्ट, सो द्याट इज राहदानी। एन्ड देन लास्ट वान, रनवेलाई नेपालीमा के भन्छ? केलाई सर, रनवे जहाँ प्लेन टेक अफ र ल्यान्ड गर्छ त्यो रनवेलाई के भन्छ नेपालीमा? ओके, द आन्सर इज हावन मार्ग। गाह्रो के नेपाली, त्यो अलिअलि तपाईँले याद गर्नुभयो भने त्यो कुराहरू तपाईँले सधैँ प्रयोग गर्दै आएको शब्दावलीहरू इन योर प्रोफेसन हामीले याद नगरेको कारणले मात्रै कहीँ कतै बिर्सेको होला। सो अलमोस्ट हामीले 15 मिनट्स राउन्ड तपाईँसँग कन्भर्सेसन गरिसकेका छौँ र अघि केही मिनट हामी अझै कन्भर्सेसन गर्छौँ एन्ड देन विल से गुड बाई एन्ड थ्याङ्क यू टु यु। सो अब जाँदा जाँदै केही समय फेरि पनि कुरा गर्नु हामीसँग छँदैछ समय। सो अझै पनि थुप्रै तपाईँ जस्तै एयर होस्टेस बन्न चाहने सपनाहरू बोकेर विभिन्न इन्स्टिच्युटहरूमा ट्रेनिङ लिइरहनु भएको छ, कसैलाई यो प्रोफेसन सजिलो लागेको होला, कसैलाई एकदम च्यालेन्जिङ लागेको होला, कसैले यसलाई ट्राभलिङको मोटिभबाट मन पराएको होला, कसैले सर्भिसको मोटिभबाट मन पराएको होला। सो बिङ ट्रेनीदेखि लिएर अहिले प्रोफेसनल फ्लाइट अटेन्डेन्ट भएको नाताले, सो वाट अ ट्रेनी सुड बी प्रिपेयर टु जोइन द एयरलाइन्स, एउटा ट्रेनी आफूले आफूलाई कसरी प्रिपेयर गर्नुपर्छ मेन्टल्ली एन्ड देन प्रिपेरेसन्सहरू पनि चाहिन्छ, एउटा एयरलाइन इन्डस्ट्रीमा इन्ट्री गर्नुभन्दा अगाडि ऊ कस्तो प्रिपेयर भएर गयो भने
चाहिँ उले चाहिँ राम्रो गर्न सक्छ। मलाई चाहिँ के लाग्छ भने फर्स्टमा मेरो पनि टन्ने बहिनीहरू मेरो साथीहरू छ कतिजनाले हुन्छ नि ट्राई गर्दा गर्दै पनि नभएकोहरू पनि हुनुहुन्छ कि कस्तो हुन्छ नि एकचोटि गर्दा नहुने दुईचोटि गर्दा नहुने केही फरक पर्दैन जतिचोटि मन लाग्छ आफ्नो आफूलाई साँच्चीकै इच्छा लागेर गर्छु भनेको हो भने चाहिँ ट्राई गर्दै गर्नु भन्छु म चाहिँ होइन हुन्छ नि एकदमै होपलेस भइदिन्छ कि यस्तो कुराहरूले आई जस्ट गट लकी मेरो फर्स्ट ट्राई भयो तर नहुन पनि सक्थ्यो होला सायद होइन अनि डोन्ट गिभ अप भन्छु फर्स्टमा चाहिँ होइन अनि अर्को कुरा चाहिँ क्याबिन क्रू इज नट अल अबाउट बिङ ब्युटिफुल एन्ड टिकी कफी यति मात्र होइन क्याबिन क्रू भनेको होइन स्टडी गर्नुहोस् होइन इट्स अहिले चाहिँ पहिला चाहिँ मान्छेहरूले बिङ अ क्याबिन क्रू सर्भिसमा बढी ध्यान दिन्थ्यो होइन राम्रो हुनुपर्छ भनेर बढी ध्यान दिन्थ्यो भने यो पास्ट इयर्समा धेरै एक्सिडेन्टहरू भएको भएर धेरै त्यो एयरलाइन इन्डस्ट्रीहरूमा यस्तो घटनाहरू घटेको भएर नि अहिले चाहिँ क्याबिन क्रूहरूले बेसी सेफ्टीमा प्रायोरिटी दिनुहुन्छ होइन त्यही भएर स्टडी गर्नुहोस् प्रपर स्टडी गर्नुहोस् कि वाट इज क्याबिन क्रू भनेको बिङ ब्युटिफुल मात्र नभएर क्याबिन क्रू भनेको सेफ्टी रिलेटेड कति आफूलाई आइडिया हुनुपर्छ आफूमा आफू कति कन्फिडेन्ट हुनुपर्छ भनेर त्यसमा बढी फोकस गर्नु भन्छ वर्क अन युर सेल्फ भन्छु म चाहिँ सो यो सजेसन्सहरूलाई पक्कै पनि अपकमिङ एयर होस्टेसहरूले अँगाल्नु भयो भने तपाईँको एक्सपिरियन्सको आधारमा पक्कै पनि उहाँहरूलाई फाइदा नै हुन्छ होला सो बिफोर वी से बाई टु यु एन्ड थ्याङ्क यू फर बिङ पार्ट अफ दिस सो सो वाट पोजिटिभ मेसेज एनी पोजिटिभ मेसेज द्याट इज गोइङ टु क्रिएट अ पोजिटिभ भाइब टु एनी सो एउटा फाइनल ओके फाइनल पोजिटिभ मेसेज तपाईँबाट हामीलाई दिनु पर्यो भने हामी भनेको सबैजना जसले यो प्रोग्राम हेरिरहनु भएको छ पछि रेकर्डेड पनि हेर्नुहुनेछ सो उहाँहरू सबैमा एउटा पोजिटिभ मेसेज जानको लागि सो फ्रम योर साइड व्हाट वुड बी अ पोजिटिभ मेसेज इन टर्म्स अफ सो इन टर्म्स अफ एनीथिङ दैट इज पोजिटिभ हजुर कुनै पनि हुन सक्छ एउटा पोजिटिभ मेसेज हजुरले भनेको के पनि क्वेसन सुनेन एकदम सानो स्वर आइरहेको थियो तर पनि मैले पोजिटिभ उसलाई भन्छु ल कि हजुर आई मिन अहिले सिचुएसन एकदमै गाह्रो छ नि त कोरोना कोभिड एन्ड अल सबै गरेर होइन सबैजना आई थिङ्क एउटा मैले बुझेको कुरा चाहिँ होइन यो यो अहिलेको राइट नाउको सिचुएसनले गर्दाखेरि चाहिँ धेरैजना मान्छेले मेरो काम कति इम्पोर्टेन्ट आफ्नो काम कति इम्पोर्टेन्ट रहेछ भनेर रियलाइज गरेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन एउटा पोजिटिभ रूपमा हेर्नु पर्दाखेरि चाहिँ कोरोना भयो मान्छेहरू मर्नु भयो भन्दाखेरि पनि जो एकदमै हेल्दी हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने चाहिँ आफ्नो वर्कलाई फर्स्टमा राख्नु फ्यामिली फर्स्टमा राख्नु आफू खुसी हुन सिक्नु होइन अनि त्यसपछि यो कुराहरूले स्ट्रेस नलिनु कि यस्तो भइरहेछ त्यसमा भनेर होइन मैले पनि रियलाइज गरेको कुरा म जति सिरियसली लिदिनँ कि जति हावाहुरीमा लिन्थेँ मेरो कामलाई होइन अहिले चाहिँ त्यही कुराहरू मिस हुँदो रहेछ कि मान्छेहरूले काम मान्छेहरूलाई छुट्टी त भयो भ्याकेसन त भयो होइन तर त्यही कुराहरू गर्न कहिले पाउने कहिले गर्ने भइरहेछ होइन अनि यसले गर्दाखेरि कतिपयले त स्यालेरी बेसिस कामहरू गर्नुहुन्थ्यो होला उहाँलाई पनि गाह्रो भइरहेको थियो गाह्रो भइरहेछ होला होइन अनि वी अल क्यान गो थ्रु इट जस्तो लाग्छ मलाई चाहिँ होइन लेट्स एभ्री वान स्टे पोजिटिभ होइन अनि अगाडि राम्रो हुने कुराहरू हेरौँ बितिसकेको कुराहरू भन्दाखेरि पनि त्यही हो स्टे ह्याप्पी स्टे हेल्दी स्टे सेफ भन्छु म त ओके द्याट्स इट अल सेड बाई करिश्मा केसी र करिश्मा थ्याङ्क यू सो मच फर बिङ द पार्ट अफ स्पिक टु मी एन्ड विश यु अल द बेस्ट फर योर फ्युचर एन्ड हेल्दी लाइफ healthy future and safe life safe future thank you so much thank you sir thank you so much for having me ekdam khushi lagyo hajur sanga etro time pachi kura garera ani hajur pani stay safe ani raile garnu lockdown ma so that's it all with karishma we like to say bye bye signing out from karishma ra karishma le bhanya jastai garera we need to be positive of what we are doing र हामीले आफ्नो कामको निरन्तरता सँगसँगै र फ्युचरको कुरालाई पनि ध्यानमा राखेर वर्तमानमा जे बाँचिरहेका छौँ त्यसलाई खुसी साथ बाँच्न सक्यो भने पक्कै पनि भोलिका दिन अझ समुज्जवल हुनेछ स्थिति परिस्थिति गाह्रो सजिलो आफ्नोमा होला तर आफ्नो लक्ष्य र आफ्नो दैनिकीलाई राम्रो बनाउन सक्यो भने पक्कै पनि स्थिति फेभरेबल या अनफेभरेबलसँग हामीले धेरै हदसम्म सोचिरहनु नपर्ला भन्ने मेसेज सँगसँगै
यो एपिसोडलाई हामी यही एन्ड अप गर्न चाहन्छौँ र स्पिक टु मीबाट बिदा माग्नुभन्दा अगाडि सधैँ झैँ स्टे फिट, स्टे हेल्दी र स्टे ह्याप्पी. विल सी यु नेक्स्ट एपिसोड. थ्याङ्क यू फर वाचिङ अस. Thank you.